अपराधिक समूह, अपराधिक मान्छे, चोर, ठग, फटा, ज्यानमारा, हैन, गुण्डा यस्तो खालको चाहिँ समूह राजनीतिक दल भयो। भ्रष्टाचारको प्रस्ताव राख्ने पार्टीमा भ्रष्टाचारीलाई चाहिँ अङ्गल मारेर चाहिँ हिँड्ने, यो त मिलेन नि। देश चलाउने जस्तो एउटा महत्त्वपूर्ण सवालमा कुनै योग्यता नहुनुपर्ने जो पनि मन्त्री हुनुपर्ने यस्तो परिस्थिति नेपालमा लामो समयदेखि चलिरहेको छ। यसमा नेपाली जनताले प्रश्न गर्ने बेला आएको छैन। सत्याग्रह मार्फतबाट पनि ठुला ठुला चाहिँ साम्राज्य ढल्छन् भन्ने कि यो मैले सिकाएको, महात्मा गान्धीले सिकाएको हो नि त। र त्यही 17,000 मान्छे मारेर पनि सत्तामा पुगिन्छ भन्ने सिकाउने पनि त महापुरुष हुनुहुन्छ नि हामीका। विचारमा चाहिँ ऊ ठुल्ठुला कुरा गर्ने, प्रजातन्त्र, के को प्रजातन्त्र, लोकतन्त्र, के को लोकतन्त्र, गणतन्त्र, के को गणतन्त्र, समाजवाद उन्मुख चाहिँ समाज। गफ त अब भनेरै साध्य छैन। जसले चाहिँ समाजलाई चाहिँ यो दिग्भ्रमित गरिरहेछ, यिनीहरूलाई हटाएर फाल्ने कि नफाल्ने, पुस्ता परिवर्तन गर्ने कि नगर्ने। 11 जनामा 1 जना मान्छे तपाईँ बाटोमा भेट्नुभयो भने ऊ राजनीतिक दलसँग सम्बन्ध भएको चाहिँ व्यक्ति छ। यहाँ धाराको सङ्गठन, बत्तीको सङ्गठन, पतिङ्गर सबैको चाहिँ सङ्गठन, यस्तो किसिमको चाहिँ समाज बनेर गयो। तरकारी मास्टर, दुध मास्टर सबै तपाईँको चाहिँ दलका मान्छेहरू। भैँसी ठुलो हेर्ने, जता डोरायो त्यतातिर जाने, बोल्न नसक्ने, भन्न नसक्ने। किन त भनेर भन्दाखेरि राजनीतिक दलले नेपाली जनतालाई जन्जिरमा राखेको छ। केस मार्फत त भनेर भन्दाखेरि सङ्गठन मार्फतबाट उसको स्वार्थलाई स्वार्थ केन्द्रित बनाएको छ। जागिर खान पर्यो, दललाई सोध्नु पर्यो, दलको सिफारिस चाहियो। हस्पिटल जान पर्यो, दलको सिफारिस चाहियो। अहिलेको अवस्थामा देश कसरी बाँच्छ र जनताको पनि कसरी हित हुन्छ? हिमाल अनलाइन टिभीको स्क्रिनमा आज मसँग कुराकानी गर्नका लागि पूर्व मन्त्री राजनीतिज्ञ विराजबहादुर बिष्ट हुनुहुन्छ। आउनु स्वागत गर्छु म उहाँलाई। स्वागत छ दाइ यहाँलाई। धन्यवाद प्रदीप भाइ। छोटो समय भए पनि 2 पटक मन्त्रीको अनुभव प्राप्त गर्न पाउनुभयो। हजुर। तपाईँ अब केशरबहादुर बिष्टको छोरा भएको हुनाले पनि केशरबहादुर बिष्ट भन्ने बित्तिकै एउटा चाहिने इमान्दार, निष्ठावान राजनीतिज्ञको रूपमा अझै पनि उहाँको छवि कायम छ। त्यो 2 पटक मन्त्री हुँदाखेरि त्यो निष्ठावान अथवा त्यो इमान्दारिताको ट्याग लिएर त्यहाँभित्र काम गर्न यहाँलाई कठिन भयो, सजिलो भयो, कस्तो अनुभव भयो? अब त्यो विरासत लिएर काम गर्नको लागि एक हिसाबले मलाई सजिलो पनि भयो। तर जुन चाहिँ किसिमको गतिविधि मैले चाहिँ मन्त्रालयहरूमा देखेँ, जुन किसिमका मान्छेहरू मैले त्यहाँ देखेँ, त्यसले चाहिँ एक हिसाबले मलाई चाहिँ चिन्ता भनौँ न। अब मन्त्रालयमै बस्दाखेरि एउटा राम्रो काम लिएर आउने भन्दा पनि फसाउन खोज्ने, अफर गर्ने, यसो गर्दाखेरि चाहिँ हामी यति गर्छौँ उ गर्छौँ भन्ने खालको चाहिँ माहौल देखेर मलाई चाहिँ चिन्ता लाग्यो। त्यसकारणले अब बुवाको समयमा त्यो सायद पञ्चायती पृष्ठभूमिमा र पछिल्लो समय पनि त्यो हुँदैन थियो होला। मान्छेले सोझै मन्त्रीलाई चाहिँ गएर त्यो आँट गर्नु भनेको। अब यहाँ चाहिँ के भनेर भन्दाखेरि 100 जनामा चाहिँ 75 जना चाहिँ त्यही खालको गतिविधि गर्ने किसिमको चाहिँ माहौल मैले देखेँ। त्यसबाट मलाई एउटा म फरक छु भनेर चाहिँ देखाउनको लागि त त्यति ठुलो मलाई चाहिँ गाह्रो भएन, किनभने त्यही विरासतबाट आएको र त्यो इमान्दारिता मलाई कायम गर्नलाई गाह्रो भएन। किनभने मैले अहिले नेपालको राजनीतिमा जो निष्ठावान छन्, इमान्दार छन्, त्यस्ता व्यक्ति त्यो समूहमा अटाउँदैन भनिन्छ। त्यो पनि हो, त्यो पनि हो। इमान्दारिता मात्रै होइन कि अन्य अरू कुराहरूले पढे लेखेका मान्छे, राम्रो गर्छु भन्ने मान्छे, भनौँ न एउटा समाज, राजनीतिक दल अपराधीमूलक अपराधीकरण चाहिँ बढी भएको छ। राम्रा मान्छेहरू देशबाट चाहिँ बाहिर गएका छ। राजनीति र देश बनाउँछु भन्ने मान्छेहरूको राजनीतिमा चाहिँ संलग्न भन्दा पनि अपराधिक समूह, अपराधिक मान्छे, चोर, ठग, फटा, ज्यानमारा, हैन, गुण्डा यस्तो खालको चाहिँ समूह राजनीतिक दल भयो, हैन।
त्यसकारण स्वाभाविक रूपमा चाहिँ हामी अटाउने त त्यहाँ अब सम्भावना धेरै कमै भयो। त्यो समूह अथवा जो अहिले राजनीतिक नेतृत्वहरू छन् त्यहाँ चाहिँ त्यो खालको समूह छ है, इमान्दारको राजनीति छैन त्यो भन्ने थाहा पाउँदै जानुभयो अथवा केही अनुभव गर्न जानुभयो? अब केही कुरा त सुनेको भरमा भन्दा पनि देख्नु पर्यो, भोग्नु पर्यो होइन। सुन्ने एउटा कुरा हो, भोग्ने कुरा एउटा कुरा हो होइन। त्यस कारणले गर्दाखेरि छोटो समयमै म राजनीतिमा सायद छोटो समयमै त्यति माथिल्लो चाहिँ स्तरमा पुग्न पाएको सायद थोरै नै उदाहरणहरू छन् होला। तर छोटो समयमा त्यहाँ पुग्दाखेरि म राजनीतिक शास्त्रको पनि विद्यार्थी, म त्यसैमा चाहिँ पिएचडी गर्दै थिएँ। पढेको सुनेको एउटा कुरा तर भोग्नु एउटा कुरा होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ जुन कुरा मैले भोगेँ देखेँ त्यो चाहिँ पढेको सुनेको भन्दा चाहिँ धेरै फरक भनौँ न। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा मेरो लागि चाहिँ त्यहाँ गएर यो देख्न पाउनु, भोग्न पाउनु एउटा ठुलो ज्ञानको विषय नै भयो। राजनीतिक दलबाट, नेतृत्वबाट अथवा सरकारबाट भनौँ न, आम जनताले जुन खालको अपेक्षा गरेका हुन्छन् त्यो सम्भवतः 46 पछि कहिले पनि पुरा भएन। के कारणले पुरा भएन, त्यहाँ हुन्छ चाहिँ के? मैले त्यहाँ हेर्दाखेरि चाहिँ मैले के भने, नम्बर 1 त 47 सालदेखि जुन किसिमको परिवर्तन भयो, प्रजातान्त्रिक परिवर्तन भयो, प्रजातान्त्रिक प्रणाली अनुसार गर्नुपर्ने व्यवहार र कार्यक्रमहरू भएन। भन्नु खोजे के भनेर भन्दाखेरि प्रजातन्त्रको केही मूल्य मान्यताहरू छन् जसमा केही कुरा नगरी हुन्न। जस्तै हामीले फ्रिडम अफ स्पिच भन्छौँ, ह्युमन राइट्स भन्छौँ होइन, आवधिक चाहिँ निर्वाचन भन्छौँ होइन, अरूलाई पनि सुन्ने बुझ्ने वातावरण भन्छौँ होइन। यी कुराको उपस्थिति नै म त्यहाँ देख्दिनँ क्या होइन। त जुन कुरा चाहिँ नीति नियमले चल्न पर्ने हो त्यो नीति नियमले चाहिँ चल्न छोडेपछि चाहिँ त्यो पाटपुर्जा बिग्रिँदै जाने हो। त्यही भएर 47 सालदेखि देशमा एक हिसाबले प्रजातान्त्रिक चाहिँ परिवर्तन भयो, तर त्यसको सुरुवातदेखि नै भन्ने र गराइमा चाहिँ आकाश जमिन फरक भयो क्या। भन्ने एउटा कुरा भनिरहेको छौँ तर त्यो गराइमा चाहिँ त्यो नीति नियम अनुसारले चाहिँ त्यो चलेन। प्रजातन्त्र भन्यो तर राजनीतिक दलहरूमा अधिकांश राजनीतिक दल मात्रै नभनौँ 100 दलहरूमा चाहिँ प्रजातान्त्रिक प्रणाली अनुसारको नीति नियमले चाहिँ चल्न सकेन। त त्यसले बाहिर पार्ने असर पनि त्यही किसिमको भयो। 47 सालदेखि आजको दिनसम्म म त के भन्छु भने 7 सालदेखि 47 सालदेखि पछि जन्मेका दलहरू त आफ्नो ठाउँमा छँदैछन्। 7 सालदेखि 6 सालमा जन्मेका दलहरूमा बस्ने नेतृत्वहरू आजसम्म पनि कायम छन्। आवधिक निर्वाचन नभएको कारणले गर्दाखेरि आवधिक निर्वाचन बाहिर मात्रै होइन दलभित्र पनि हुनु पर्यो। दलभित्र नभएपछि त्यही मान्छेहरू त्यही कुर्सीमा घुमिफिरी खाएका छन्। पुस्ता परिवर्तन हुन सकेको छैन। जुनसुकै सरकार आए पनि कांग्रेसको होस् अथवा कम्युनिस्टको होस् व्यक्तिहरू चाहिँ तिनै दोहोरी नै रहे। सब त्यही त छ नि, दलमा पनि त्यही छ, बाहिर देखिने पनि त्यही हो। मेरो भनाइ चाहिँ के भनेर भन्दाखेरि बाहिर देखिनको लागि पनि भित्र परिवर्तन हुनु पर्यो। भित्रै परिवर्तन भएन भने प्रजातान्त्रिक मूल्य मान्यता आन्तरिक रूपमा कायम भएन भने त्यो भित्र जे छ त्यो बाहिर देखिने त त्यही हो नि। राजनीतिक दलहरूमा भित्र पनि प्रजातान्त्रिक प्रणाली अनुसार पुस्ता परिवर्तन भएको भए, निर्वाचन आवधिक निर्वाचनहरू भएको भए होइन, मेरो चाहिँ मृगला फेल भइसक्यो होइन, मृगला फेल भइसक्यो, मलाई चाहिँ हप्तामा 3 चोटि चाहिँ डायलिसिस गर्नुपर्छ होइन, मैले चाहिँ देशलाई एउटा निकास दिनुपर्छ, म भन्दा चाहिँ 10 गुणा बढी काम गर्ने मान्छे ल्याएर चाहिँ अहिले राख्नुपर्छ, समृद्धिका चाहिँ गफ गर्ने होइन। तपाईँको चाहिँ आधा दिनभन्दा चाहिँ बढी बेडमा थलो परेर चाहिँ बस्ने चाहिँ प्रधानमन्त्री कस्तो प्रधानमन्त्री होइन, यो त भएन नि। त्यस कारणले विचारमा यो प्रणाली अँगाल्न पर्यो। विचारमा चाहिँ ठुल्ठुला कुरा गर्ने, प्रजातन्त्र के को प्रजातन्त्र, लोकतन्त्र के को लोकतन्त्र, गणतन्त्र के को गणतन्त्र, समाजवाद उन्मुख चाहिँ समाज, गफ त अब भनेरै साध्य छैन। तर विचारमा आफूमा लागू भएन। पहिलो कुरो त उनीहरू आफै इमान्दार भएनन्, केही गर्छु भनेर आएका थिएनन्, खालि
जनताले एउटा कुरा भन्ने भित्र अर्कै गर्ने अथवा जोड र घटाउको मात्र राजनीति भयो यसो भन्न मिल्छ? हो। अब यहाँ त के भनेर भन्दाखेरि अङ्ग्रेजीमा यो इन्फर्मेसन भन्ने शब्द छ नि, सूचना। सूचनाको उल्टो के हुन्छ त भनेर भन्दाखेरि बेसूचना, अथवा चाहिँ अङ्ग्रेजीमा भन्नु पर्दाखेरि दुईटा शब्द छ, इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन। मिसइन्फर्मेसन चाहिँ के भनेर भन्दाखेरि तपाईँले मलाई केही कुरा सोध्नुभयो, मैले नजानेर त्यसलाई चाहिँ नियतवश तपाईँले चाहिँ नजानेर चाहिँ गलत कुरा गर्न खोजे होइन कि मलाई त्यसको चाहिँ जानकारी नै भएन, मैले तपाईँलाई चाहिँ गलत इन्फर्मेसन, गलत सूचना दिएँ। डिसइन्फर्मेसन चाहिँ के त भनेर भन्दाखेरि जानी बुझिकन मैले तपाईँलाई गलत सूचना दिइरहेको छु। दायाँ जाउँ भने ठाउँमा चाहिँ तपाईँ बायाँ जानुहोस्, जानेर चाहिँ तपाईँको चाहिँ नजानेर चाहिँ दायाँ होइन बायाँ जानुहोस् भने कुरो चाहिँ त्यो नियतवश तपाईँलाई चाहिँ गलत जानकारी दिनु खोजेको होइन। यहाँ त के हो भनेर भन्दाखेरि जान्दा जान्दै पनि तपाईँको चाहिँ जनतालाई चाहिँ गलत सूचना दिने, समाजलाई चाहिँ दिग्भ्रमित बनाउने। यसो किन भनिरहेको छु भनेर भन्दाखेरि एउटा उदाहरण म तपाईँलाई भनौँ, 6-7 महिना अगाडि यो होली वाइनको चाहिँ यो एउटा ठुलो चाहिँ नाटक मञ्चन भयो यहाँ। देशका प्रधानमन्त्री, मुख्य चाहिँ मन्त्री, हाम्रो चाहिँ 733 चाहिँ पालिकाहरूको चाहिँ मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष सबै त्यहाँ होली वाइन खानलाई पुगे। त्यसको प्रमुख सञ्चालनकर्ता भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल। यो कार्यक्रम सकिसकेको चाहिँ ठ्याक्कै चाहिँ 1 हप्तापछि उहाँ ललितपुर जिल्लाको चाहिँ महाङ्काल गाउँपालिकामा पुग्नुभयो। त्यहाँ चाहिँ बैतरणी धाम भनेर चाहिँ उद्घाटनको समारोहमा प्रमुख अतिथिको रूपमा चाहिँ उहाँ त्यहाँ उपस्थित हुनुभयो। त्यहाँका जनताहरूले मलाई फोन गरे, तपाईँ पनि आइदिनु पर्यो भनेर भनेपछि म जान मानिनँ। एकजना मानु क्रिस्चियनको चाहिँ त्यो होली वाइन भने जस्तो ठाउँमा पनि पुगिदिने, त्यहाँ पनि गर्ने जति कुरा सबै गरिदिने, यता हिन्दूहरूको चाहिँ त्यो बढिदिने धाडमा पनि प्रमुख अतिथि भएर चाहिँ पुगिदिने। कम्युनिस्ट भन्ने टिका लाएर बस्दिने, माला लाएर बस्दिने, जनै लाएर बस्दिने, सबैभन्दा ठुलो चाहिँ सप्ताह गरिदिने। यसो मान्छेले हेर्दाखेरि त ए बा यो त हिन्दू नै रहेछ नि त, यसले त ठिकै गरिरहेको छ नि त भन्ने पनि पारिदिने होइन। अर्को ठाउँमा गयो, ए होइन यो त हिन्दूको चाहिँ परम्पराहरू भने त यो त खतम हो नि होइन, यहाँ त क्रिस्चियनहरूले चाहिँ काम गरे, तपाईँहरूले ठिक छ यो होइन भनिदिने। उनीहरूको निमन्त्रणामा 2-4 राउन्ड चाहिँ विदेश गएर चाहिँ घुमेर पनि आइदिने। त्यसले के प्रभाव पारिरहेछ त नेपाली समाजमा? हामीले यस्तो काम गर्दाखेरि चाहिँ समाज चाहिँ दिग्भ्रमित भएको छ कि छैन भन्ने कुरा, यो दूरगामी सोच भएको नेताहरू म कोही पनि देख्दिनँ क्या। म गर्दिनँ, मेरो चाहिँ नैतिक धागो चाहिँ योभन्दा धागोभन्दा चाहिँ उता चाहिँ म नाग्दिनँ भन्ने नेता नै मैले पाइरहेको छैन। जे मन लाग्यो त्यही गरिदिने, जे मन लाग्यो त्यही भनिदिने होइन, समाजलाई दिग्भ्रमित गराउने। जस्तै यहाँले समाजको कुरो गर्नुभयो, नेपाली समाजको कुराकानी गरौँ न। नेताहरूले जे भने उनीहरूको पछि लाग्नु, उनीहरूको कुरा सुन्नु नेपाली जनताको बाध्यता हो अथवा ज्ञानको कमी हो, अथवा नेपाली जनताको पनि त्यहाँभित्र केही स्वार्थ जोडिएको हुन्छ त्यहाँ होइन। अब हरेक मान्छे त एक हिसाबले स्वार्थी नै हुन्छ होइन, यो हाम्रो प्राकृतिक नियम नै हो भनौँ। 46 पछिको कुरा गरौँ न। नेताहरूले जे भने त्यसको पछि लागेर हिँडे नि त जनताहरू। होइन ठिक हो, मैले भन्नु खोजेको के भनेर भन्दाखेरि एक हिसाबले बच्चा जन्मिनु बित्तिकै रुनुको कारण के त भनेर भन्दाखेरि उसले आमाको कोख माग्छ। त्यो सानो जन्मेको बच्चाको पनि त्यो स्वार्थ हुन्छ, उसलाई भोग लाग्छ, उसले रोएर दुध माग्छ होइन, उसको स्वार्थ हो नि त जन्मेदेखि होइन। त्यस कारणले प्राकृतिक हिसाबले पनि मान्छे स्वार्थी नै हुन्छ। तर त्यो स्वार्थ कतातिर डोराउने, कसरी डोराउने भन्नको निम्ति समाजले, जनताले एउटा नेता खोज्छ। जहाँ पनि त्यही हो, यो पनि नियमै हो, प्राकृतिक नियमै हो होइन। एउटा चाहिँ हाम्रो चाहिँ मानव समाजको एउटा चाहिँ नियमै हो
कि हरेक समाजले एउटा नेता खोजेको हुन्छ। त मैले अघि भने नि त्यो नेताले तपाईँलाई के दिने हो त? मैले तपाईँलाई मान्छे मारेर सत्तामा आउँछु भन्ने पनि सिकाउनु एउटा कुरा भयो। मैले सिकाइरहेको छु नि तपाईँलाई। र मैले चाहिँ होइन है, यसको गर्ने तरिका पनि फरक छ है। महात्मा गान्धीले त धोती मात्रै लगाएका हुन् नि त। उसले कुनै बन्दुक बोकेर चाहिँ तपाईँको चाहिँ ब्रिटिससँग लड्न गएका होइन नि। शान्तिपूर्ण आन्दोलन मार्फतबाट पनि, सत्याग्रह मार्फतबाट पनि ठुला ठुला चाहिँ साम्राज्य ढल्छन् भन्ने कि यो मैले सिकाएको, महात्मा गान्धीले सिकाएको हो नि त। र त्यही 17,000 मान्छे मारेर पनि सत्तामा पुगिन्छ भन्ने सिकाउने पनि त महापुरुष हुनुहुन्छ नि हामीका। त्यस कारणले नेताले दिने के हो त्यसमा भर पर्छ। नेताले चाहिँ कुन बाटोमा चाहिँ समाजलाई चाहिँ डोराइरहेका छन् भन्ने कुरामा भर पर्छ। तपाईँले पार्टीमा गुन्डा राखेर, भ्रष्टाचारी राखेर, तपाईँको चाहिँ अहिले त साँच्चै भन्नु हो भने कुन चाहिँ ठेकेदार चाहिँ तपाईँको चाहिँ 100% चाहिँ भ्रष्टाचारबाट चाहिँ मुक्त छ, कुनै ठेकेदार राखेर म समाजलाई, नेपाललाई चाहिँ अब यस्तो बनाउँछु भन्ने गफ गर्न मिल्छ? भ्रष्टाचारको प्रस्ताव राख्ने पार्टीमा भ्रष्टाचारीलाई चाहिँ अङ्गल मारेर चाहिँ हिँड्ने, यो त मिलेन नि। त्यस कारणले नेताले दिने के हो, समाजलाई कता डोराउने हो त्यसमा भर पर्छ। गुन्डा पनि नाइके हुनसक्छ, ज्यान मार्ने मान्छे पनि नाइके हुनसक्छ। समाजलाई दीर्घभमित बनाएर तपाईँको अगाडि म ठिक्क परेर जनताको कहीँ न कहीँ दोष छ कि छैन यसमा? अब उही केलाउँदै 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 जाँदाखेरि त सुरुमा त त्यही नेतालाई नै हेर्नुपर्छ। जस्तै अर्को उदाहरण मैले तपाईँलाई के दिउँ भनेर भन्दाखेरि, नेतालाई प्रमुख अतिथि बनायो कुनै कार्यक्रममा, जस्तै स्कुलमै भनौँ, स्कुलमा तपाईँको चाहिँ प्रमुख अतिथिको रूपमा एउटा नेतालाई बोलायो। तर त्यो नेता चाहिँ ठिक समयमा आउँदैन। हेर्नुहोस्, 2 बजे बोलाएको ठाउँमा 4 बजे आइदिन्छ। किन भनेर भन्दाखेरि उहाँ व्यस्त हुनुहुन्छ, अथवा चाहिँ अब केमा व्यस्त हुनुहुन्छ भगवान् जानुहोस्। त्यसले त्यो स्कुलमा बसिरहेका बच्चाहरूलाई के असर पार्छ होला भने त ठुलो मान्छे हुनु, नेता हुनु भने त यो समयमा नआए हुन्छ भन्ने किसिमको तपाईँले ज्ञान दिइरहनु भएको छ नि। त्यो प्रत्यक्ष असर त त्यो बच्चामा पर्यो होला नि। त नेता भएपछि ठिक समयमा पुग्नुपर्छ भन्ने पहिला त ध्यान हुनु पर्यो। त यसैबाट चाहिँ समाज चक्र घुम्ने हो। किनभने मैले मेरो आदर्शलाई हेर्छु नि त। मैले मेरो आदर्श गुन्डालाई बनाएपछि म कस्तो हुन्छु? मैले मेरो आदर्श बुवालाई मानेको कारण पनि त त्यही हो नि त। म हिजो त कस्तो कस्तो मन्त्रीहरूसँग बसेर पनि त काम गरेँ नि। उनीहरूलाई आदर्श मैले मानेको भए म के हुन्थ्यो होला? त उनीहरूलाई आदर्श मानेर जुन काम, नीति निर्माण र चाहिँ समाज चाहिँ सञ्चालन यो देशमा भइरहेको छ, ती गुटहरूबाट नेपाल बन्छ भन्ने म आश गर्न सक्दिनँ। त्यही भएर पहिलो दोषी त म नेतालाई नै ठान्छु, होइन, जनताभन्दा पनि होइन। त जनतालाई मेरो आग्रह चाहिँ के हो त भनेर भन्दाखेरि, नेता छान्ने हो भने तपाईँको अध्ययन गरेर छान्नु पर्यो, बुझेर छान्नु पर्यो, ज्ञान आधारित तपाईँको चाहिँ नेता छान्नु पर्यो। जे मन लागेछ त्यही भनिदिने हो क्यारे भनिदिने होइन। मैले तपाईँलाई भनौँ, अहिले यही लिपुलेखकै चाहिँ तपाईँको विषयमा केन्द्रित हुँदाखेरि, लिपुलेखमा हिजो यही नेताहरू नागरिक विधेयक ल्याउन पनि तयारै, आफ्नो विद्यार्थी चाहिँ तपाईँको बोर्डरमा पठाएर तपाईँको चाहिँ हो हल्ला गर्ने पनि यही नेताहरू होइन। कति तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ डुवालिटी, द्वैत चरित्र, समाजलाई दिग्भ्रमित गर्ने चाहिँ चरित्र छ भन्नुहोस्। लिपुलेखभन्दा त 100 गुणा बढी तपाईँको यो नागरिकता विधेयक खतरा थियो होला नि। कसैले अध्ययन गरेको छ यो विषयमा? लिपुलेखकै विषयमा हिजो अस्ति भर्खरै यो त राजा महेन्द्रले गरेको हो भनेर चाहिँ कसैले भनिदियो रेको भरमा। त हामीले के भनेर भन्दाखेरि, ज्ञानमा आधारित समाज बनाउन खोजिरहेका छैनौँ। तपाईँको ज्ञानमा आधारित, अध्ययनमा आधारित तपाईँको चाहिँ बोली वचन छैन क्या। केही कुरा नजानेको छ भने नबोल्नु। म त्यस विषयमा जान्दिनँ भने नबोलेकै बेस,
किनभने म समाजलाई दिग्भ्रमित बनाउन चाहन्न। ठिक छ, अब कुनै पनि काम गर्नको लागि ट्रेनिङ लिनु पर्यो अथवा अध्ययन गर्नु पर्यो, अनुभव प्राप्त गर्नु पर्यो। तर देश चलाउने जस्तो एउटा महत्त्वपूर्ण सवालमा त्यस्तो चाहिँ त्यो ठाउँमा जानको लागि कुनै योग्यता नहुनुपर्ने, जो पनि मन्त्री हुनुपर्ने यस्तो परिस्थिति नेपालमा लामो समयदेखि चलिरहेको छ। यसमा नेपाली जनताले प्रश्न गर्ने बेला आएको छैन? अवश्य, त्यो त अवश्य। म त्यही भएर त भन्दैछु त, म आजको दिनमा कुनै राजनीतिक दलसँग संलग्न नभएको कारणै यही हो। म अहिले स्वतन्त्र छु। एउटा अभियान हामीले चाहिँ चलाउन पर्छ। अब बहुदलीय प्रजातन्त्र यो देशमा बाँच्ने हो भने, बहुदलीय प्रजातन्त्र हामीलाई चाहिन्छ भने अब राजनीतिक दल पनि जो यो बसेर चाहिँ यो कराउने मात्रै मान्छेहरू छन्, जसले चाहिँ समाजलाई चाहिँ यो दिग्भ्रमित गरिरहेछ, यिनीहरूलाई हटाएर फाल्ने कि नफाल्ने, पुस्ता परिवर्तन गर्ने कि नगर्ने, यो सबै गर्नको लागि पनि जनतालाई बहुदलीय प्रजातन्त्रमा विश्वास दिलाउनको लागि, नेपालमा गुमेका पहिचान फिर्ता गर्नको लागि लिपुलेख जस्ता अन्य विषयहरू अहिले विदेशीको चाहिँ अहिले रात दिन तपाईँको चाहिँ नेपाली भूमिमा चाहिँ चलखेल भइरहेको छ हैन, त्यसलाई पनि सन्तुलन ल्याउनको लागि एउटा स्वतन्त्र र निष्पक्ष संस्था, राज संस्था जो थियो उसलाई पनि फर्काएर चाहिँ स्थापित गराउनको लागि हामी एक हिसाबले भनौँ, हामी नै भनौँ, हामी चाहिँ एउटा अभियान सुरु गरेका छौँ। राष्ट्रिय शक्ति नेपाल जस्तै चाहिँ मैले के भनिरहेको छु भनेर भन्दाखेरि सनातन हिन्दू राष्ट्र भनेको यो हाम्रो देशको मात्रै पहिचान होइन, यो समग्र राष्ट्र संसारभरि बस्ने चाहिँ हिन्दूहरूको चाहिँ एउटा पहिचानको विषय हो हैन। यहाँ हामीले किन बुझ्न सकिरहेका छौँ भने यो कुरा हैन, संसारमा धार्मिक सम्पदा भनेको जम्मा दुईटा मात्रै छ हैन, एउटा ओमकार परिवार, एउटा चाहिँ आब्रामिक ट्रेडिसनको चाहिँ सम्पदा हो, जसको उत्पत्ति तपाईँको चाहिँ नेपाल क्षेत्र, तपाईँको चाहिँ हिन्दुस्तानको क्षेत्रमा चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति सम्पदा यहाँबाट चाहिँ उत्पन्न भयो। तपाईँले त्यसलाई बुद्धिस्ट भन्नुहोस्, तपाईँको चाहिँ हिन्दू भन्नुहोस्, जैन भन्नुहोस् हैन, यो हाम्रो सम्पदा हो। यो सम्पदालाई हाम्रो पुर्खाले चाहिँ तपाईँको चाहिँ जोगाएर राख्यो। यसमा हामीले चाहिँ जोगाउने चाहिँ दायित्व हाम्रो चाहिँ छ कि छैन हैन। र साथसाथमा समस्या यहाँ के भयो त भनेर भन्दाखेरि हिन्दू, जब हामी हिन्दू राष्ट्र भन्छौँ, हाम्रो धर्म भन्छौँ, हाम्रो संस्कृति परम्परा भन्छौँ, त्यो कुनै एउटा दलमा सीमित नहुने रहेछ हैन। राज संस्था भन्ने पनि यस्तो एउटा संस्था हो जो एउटा दलसँग सीमित र एउटा व्यक्तिसँग सीमित हुन सक्दैन। यो समग्र नेपालको, समग्र हिन्दूहरूको विषय हो। त्यसकारणले हामीले दल केन्द्रित हुनु हुँदैन हैन। हाम्रो उद्देश्यका लागि, उद्देश्य प्राप्तिको लागि केही समय हामी दलबाट बाहिर रहेर पनि यो मुद्दाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हिसाबले अहिले हामी देशभरिका साथीभाइहरू बिस्तारै यसमा केन्द्रित छौँ। अहिले त अब यो जग जाहेर नै छ, नेपालमा विशेष गरी विदेशीहरूले खेलिरहेका छन्, वैदेशिक हस्तक्षेप छ। लड्ने त फेरि नेपाली नै भयो। यहाँ कस्तो देखिएको छ भने एउटा चाहिँ राजावादी अथवा राज संस्थावादी, अर्को गणतन्त्रवादी, किन उनीहरू नेपाली त्यसरी एउटा छुट्टा छुट्टै कित्तामा छुटिएर नेपाली नै लडाइँ गरिरहेका छन्। यसले त न देशको चाहिँ हित हुन्छ न जनताको हित हुन्छ। होइन, अब मैले भनिहालेँ, विचार त गणतन्त्रवादी हुन्छु, म मोनार्किस्ट हुन्छु, अथवा चाहिँ म समाजवादी हुन्छु, विचार त त्यो विचार राख्ने चाहिँ स्वतन्त्रता सबैको छ है। खालि मेरो अनुरोध चाहिँ के भनेर भन्दाखेरि नेपालको सन्दर्भमा हाम्रो भू राजनीति, हाम्रो चाहिँ धर्म संस्कृति परम्पराको यो जुन किसिमको चाहिँ विविधता छ, नेपाल कसरी नेपाल भएर आयो हैन, गोपाल वंशदेखि लिएर जुन चाहिँ सम्पदा हामीले चाहिँ बोकेर आएका छौँ, अथवा गोपाल वंशभन्दा पनि अगाडि यो चाहिँ वैदिक तपाईँको इतिहासदेखि जुन सम्पदा हामीले बोकेर आएका छौँ, यी सबै कुराहरूलाई चाहिँ हामीले ध्यानपूर्वक हिसाबले अध्ययन गरेरै तपाईँको चाहिँ आउनुपर्छ। गोपालबाट किराँत, किराँतबाट लिच्छवी, लिच्छवीबाट चाहिँ मल्ल, मल्लबाट तपाईँको चाहिँ शाहवंशी हैन,
हुँदै हुँदै आएर यी सबै वंशहरू जसलाई चाहिँ रिप्लेस गरे यसले नेपालमा भएको सम्पदा किन नाश गरेन हैन तपाईको जति पनि चाहिँ साम्राज्यवादीहरू युरोप अमेरिकनहरूले अर्को परम्परा संस्कृतिमा जाँदाखेरि सबै कुरा मैले उठाउन खोजेको प्रश्न के भने ती राजतन्त्रवादी भन्ने पनि नेपाली नै हुन् गणतन्त्रवादी भन्ने पनि नेपाली नै हुन् अब उनीहरू एक अर्कामा जुझ्ने हो भने त देश कहिले पनि अघि नबढ्ने भयो राज संस्थावादीले ती गणतन्त्रवादीसँग कान मिलाउन किन नसक्ने ती गणतन्त्रवादी भन्नेहरूले राज संस्थासँग कान मिलाउन किन नसक्ने किन एक अर्कालाई चाहिँ प्रतिस्पर्धीको रूपमा हेरिरहने अब मैले त त्यसरी हेरेको छैन मैले भनिहालेँ नि नबुझेको भन्छु म हैन जनताको छोरा त म पनि हो हैन मलाई चाहिँ राष्ट्रपति हुने लोभले मात्रै चाहिँ राजा मलाई चाहिँदैन भन्न म सक्दिनँ राजा राज संस्था यो देशको आवश्यकता हो नेपालको भू राजनीतिको नेपालको परम्परा विविधताको आवश्यकता हो एउटा स्वतन्त्र निष्पक्ष संस्था नेपालमा आवश्यक छ धर्म बीचमा पनि यो आवश्यकता छ त्यसैको एउटा सांकेतिक रूपमा बसेको संवैधानिक राष्ट्र संस्था हो नेपालमा त कस्तो स्थिति भइसकेको छ भने कङ्ग्रेसभित्र आबद्ध रहेकाहरूले म कङ्ग्रेस हुँ भन्छ नेपाली हुँ भन्दैन कम्युनिस्टको पनि त्यही छ म चाहिँ कम्युनिस्ट हुँ भन्छ ऊ नेपाली हुँ भन्दैन पहिला त देश बचाउनु पर्यो नेपाली हुनु पर्यो त्यसपछि अरु त्यसपछिको दोस्रो कुरा हो यो वेबाट चाहिँ किन कुनै पनि नेताले कुनै पनि बुद्धिजीवीहरूले कुराकानी गर्दैनन् छलफल गर्दैनन् खाली गणतन्त्र र राजतन्त्र यस्ता विषय मात्र उठाएर एक अर्काले किन जुधाउने काम गर्छन् हैन त्यही त नबुझेको भन्छु नि बुद्धिजीवी त्यस्ता छैन प्रोफेसरहरू छन् हैन युनिभर्सिटीमा पढाइरहने दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ यो विषयमा उहाँहरू किन बोल्नुहुन्न भने क्या अब त्यही स्वार्थमा दिग्भ्रमित भएपछि गर्ने के तपाईको चाहिँ दीर्घकालीन रूपमा नेपाल स्थापित नभएसम्म म बनेर मात्रै चाहिँ नहुने रहेछ भन्ने कुरो पहिले बुझ्नु पर्यो नि समाजमा भएका हरेक नेपालीहरू नबनेसम्म म बन्दिनँ भन्ने कुरा बुझ्नु पर्यो नि मेरो स्वार्थ छ होला आज चाहिँ म एउटा घर छ भने अर्को घर भइदिए भए त्यसलाई चाहिँ बालमा राख्थ्यो होला त्यो बालमा एउटा आएको पैसाले चाहिँ अझै राम्रो गाडी चढ्थ्यो होला हैन ऊ भन्दा चाहिँ राम्रो चाहिँ ढाका टोपी र चाहिँ कोट लाएर हिँड्थ्यो होला के छ स्वार्थहरू मान्छेका आफ्ना स्वार्थहरू छन् 10 करोड भए चाहिँ 20 करोड बनाउँथ्यो होला आफ्नो स्वार्थहरू छ नि त तर त्यो स्वार्थलाई हरेक मान्छेलाई केही कुरा चाहिएको हुन्छ ऊ स्वार्थी हुन्छ तर त्यो स्वार्थलाई चाहिँ डोराउने जुन चाहिँ बाटो छ त्यो प्रष्ट भएन निजी सम्पत्तिको चाहिँ रक्षा गर्ने कसरी यहाँ त लुटको समाज भयो एक दिन लुटेपछि त मेरो त कमसेकम चाहिँ मलाई चाहिँ 1000 रुपैयाँ बढी मेरो खल्तीमा भयो भन्ने किसिमको चाहिँ समाज त्यस्तै भइदियो देशको कुनै मतलब छैन जाओस् कता जाओस् अर्थ छैन ठीक छ मलाई पैसा त्यो पनि कसरी भयो त भनेर भन्दाखेरि त्यो पनि कसरी भयो भनेर भन्दाखेरि तपाईको अहिले नेपालमा तपाईले हेर्नुभयो भने नेपाल अत्याधिक रूपमा सांगठनिक संरचनामा चाहिँ तपाईको चाहिँ बाँधिएको छ भन्नुको अर्थ के भनेर भन्दाखेरि नेपालमा अहिलेको हालको कम्युनिस्ट दलको चाहिँ सक्रिय कार्यकर्ताहरू मात्र हेर्नुभयो भने 9 लाख चान्चुन छन् नेपाली कांग्रेसको 4 लाख छ अरु राप्रपा भन्नेको त्यस्तै होला गर्दा तपाईको चाहिँ मैले डाटामा हेर्दाखेरि 11 जनामा 1 जना मान्छे तपाई बाटोमा भेट्नुभयो भने उ राजनीतिक दलसँग सम्बन्ध भएको चाहिँ व्यक्ति छ यहाँ धाराको संगठन बत्तीको संगठन पतिङ्गर सबैको चाहिँ संगठन यस्तो किसिमको चाहिँ समाज बनेर गयो सहकारीका तपाईको चाहिँ अधिकांश चाहिँ जिल्लामा जानुभयो भने सहकारीका चाहिँ त्यो प्रमुखसँग चाहिँ जोडिएका मान्छेहरू सबै जिल्लाका नेताहरू तरकारी मास्टर दूध मास्टर सबै तपाईको चाहिँ दलका मान्छेहरू है तरकारी मास्टर भने चाहिँ जो किसानबाट चाहिँ तरकारी खरिद गरेर यहाँ कालीमाटी बजार अथवा अन्य चाहिँ थोक मूल्यमा चाहिँ बेच्ने मान्छेहरू हुन्छ नि जो दलालहरू छन् किसानलाई चाहिँ रायोको सागको 5 रुपैयाँ दिएर आफू चाहिँ यहाँ आएर 100 गुणा बढी भावमा चाहिँ बेचिरहेका छन् हैन यस्ता मान्छेहरूको चाहिँ हावी हाम्रो समाजमा छ चरम तपाईको राजनीतिकरण चरम तपाईको चाहिँ संगठनले के गरिरहेछ त भनेर भन्दाखेरि मान्छेलाई चुइँको बोल्न दिएको छैन
पार्टीबाट बाहिर गएर म देशको लागि म आफ्नो चाहिँ समाजको लागि बोल्न सक्दैन मान्छेले। मेरो बुवाले त के भन्नुहुन्थ्यो भनेर भन्दाखेरि अझ भैँसी भन्नुहुन्थ्यो नेपाली जनतालाई, होइन? भैँसी ठुलो हेर्ने, जता डोराए त्यतातिर जाने, बोल्न नसक्ने, भन्न नसक्ने। किन त भनेर भन्दाखेरि राजनीतिक दलले नेपाली जनतालाई जन्जिरमा राखेको छ। केस मार्फत त भनेर भन्दाखेरि सङ्गठन मार्फतबाट उसको स्वार्थलाई स्वार्थ केन्द्रित बनाएको छ। जागिर खान पर्यो, दललाई सोध्नु पर्यो, दलको सिफारिस चाहियो। हस्पिटल जान पर्यो, दलको सिफारिस चाहियो। जागिरमा रहिरहनु पर्यो, दलको सिफारिस चाहियो। केही बन्न पर्यो, दलको सिफारिस चाहियो। ठिक छ दाइ, अब हामी निष्कर्षमा जाउँ। हजुर, तपाईँसँग व्यवहारिक र सैद्धान्तिक दुवै खालको ज्ञान छ, लामो अनुभव पनि गर्नुभयो, पोलिटिकल साइन्समा मात्र डिग्री गर्नुभएको छ, सँगसँगै 2 पटक त मन्त्रीको पनि अनुभव प्राप्त गरिसक्नु भएको छ। यी सबै कुरा निहाल्दाखेरि अहिलेको अवस्थामा देश कसरी बाँच्छ र जनताको पनि कसरी हित हुन्छ? अब मैले भनिहालेँ, म राजनीतिक दलबाट अहिले म स्वतन्त्र भइसकेँ, कुनै पनि राजनीतिक दलमा छैन। मैले देखेको बाटो के भनेर भन्दाखेरि हामीले सँगसँगै एउटा कुरा पनि जोडिहालौँ, त्यसमा जनताको कस्तो भूमिका हुनुपर्छ त्यहाँ, त्यो कुरालाई पनि छोटकरीमा। अब जुन कुराले हामीलाई ज्वरो दिइरहेको छ त्यो ज्वरो बोकेर भएन, त्यो ज्वरोलाई फाल्नै पर्छ हामीले। त्यो फाल्ने भनेको राजनीतिक दलबाट चाहिँ सम्भावना म देख्दिनँ। राजनीतिक दललाई नेपाली जनताले हेर्ने भनेको कुनै पनि समस्या देशमा आइपर्यो भने राजनीतिक दलले त्यसलाई चाहिँ समस्याको चाहिँ समाधान गर्छ कि भनेर हो नि। तर ती दलहरू त्यो काबिलियतका भएनन्। अब त्यो नभएपछि गर्ने के त भनेर भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न आखिर त नेपाली जनता नै हुन्। हरेक नेपाली चाहिँ परिवर्तनमा जनताको ठुलो भूमिका छ। त यो समाज, यो राजनीतिक दल अहिलेको अहिलेको परिस्थितिलाई चाहिँ परिवर्तन गर्नको लागि पनि अब जनता अगाडि आउनुपर्छ, स्वतन्त्र ढङ्गले आउनुपर्छ। राजनीतिक दलहरूलाई खबरदारी गर्न आउनुपर्छ। हामीले गुमाएका कुराहरू, हाम्रो चाहिँ राष्ट्रिय चाहिँ पहिचान, राष्ट्रिय गर्वका विषयहरूलाई हामीले चाहिँ जोगाएर राख्नुपर्छ, फर्काउनुपर्छ। त्यो फर्काउनुको निम्तिहरू अब नेपाली जनताहरू स्वतन्त्र भएर आउनुपर्छ। कुनै राजनीतिक दल म यो हो त्यो हो भनेर हुँदैन। अब त समग्र नेपालीहरूले यी विषयहरूलाई, नेपाललाई ज्वरो चाहिँ केले आएको हो त भन्ने विषयलाई एकपछि अर्को केलाउँदै गए मात्रै हामीले चाहिँ अब यो समाजलाई सफा गर्न सक्छौँ। त्यो केलाउँदाखेरि मेरो त्यो भिनाजु, मेरो ज्वाइँ, मेरो दाइ भाइ अब हेर्ने बेला होइन। साँचो अर्थमा हामीले नेपाललाई समृद्ध बनाउने हो भने, सुखी बनाउने हो भने अब नेपाली जनताले केलाउनै पर्छ, एक हुनै पर्छ, स्वतन्त्र भएर अब हामी अगाडि बढ्नै पर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। यसो गर्यो भने देश र जनता दुवैको भलो हुन्छ। हजुर, हस् त, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। प्रदीपजी, मलाई यो तपाईँहरूको चाहिँ लोकप्रिय अनलाइन टिभी मार्फत आफ्नो केही कुराहरू नेपाली समाजमा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र यहाँहरूको पनि अझै प्रगति होस्, यही शुभकामना। धन्यवाद। थ्याङ्क यू भेरी मच।